सो हे फ्रेंड्स, आप सभी को फिर से एक बार स्वागत है आपका भाई का चैनल में। एंड आज मेरे साथ है मेरा हेमंत भाई। हेमंत भाई कहाँ से? हेमंत भाई आप कहाँ से बोल दो एक बार। फ्रॉम दार्जिलिंग। फ्रॉम दार्जिलिंग बिजनबारी है? बिजनबारी। हाम्रो हेमन्त प्रो चाहिँ दार्जिलिङ बिजनबारीदेखिको हो होइन। अन्त हामी चाहिँ यहाँ सँगै काम गर्छ र आज घुम्न आएको चाहिँ हामी यहाँ चाहिँ हामीहरू एउटा गीत गाउन गइरहेको छौँ है। अनि त्यो गीत चाहिँ हाम्रो हेमन्त हाम्रो साथी हेमन्तको फेभरेट सङ हो, साथैमा मेरो पनि मनपर्ने सङ, सबैलाई मनपर्ने सङ। र हामीले त्यस्तो खासै प्र्याक्टिस गरेको छैन केही पनि, होइन ऱ्यान्डम्ली हालेको। अब बिचबिचमा मिस्टेक भयो नि त्यो चाहिँ अब थाहा छैन के भन्छ भने ठिकै हो, मिस्टेकै हुन्छ जस्तो लाग्दैछ। तर लु अब हामी चाहिँ सुरु गर्छौँ साथीलाई हो लु। अन्त जसो जसो हान्ने हो होइन। जसो छौ तिमी नै हो
धेरै मिस्टेक भयो है धेरै मिस्टेक भयो तर केही छैन मिस्टेक सिकेन डेली गाई राख्ने होइन हामीहरू बेला बेला हो यसरी आज सडनली हामी आयौँ ऊ र मेरो छुट्टी कहिले मिल्थेन र आज हाम्रो छुट्टी मिलेर चाहिँ हामी सडनली आएर यता यो माधपुर पारा भन्ने ठाउँमा होइन